म सधैं गिरिजा प्रसाद कोइरालालाई सम्झदै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु। नेपाली कङ्ग्रेसको संस्थापक नेताहरूको यस्तो स्मृति सभा जन्मोत्सवको कार्यक्रमहरू थुप्रै हुन्छ, जहाँ पार्टीका नेताहरू पार्टीका अग्रजहरूले उहाँहरूसँगको सङ्गतको थुप्रै क्षणहरूलाई सम्झाउनुहुन्छ। त्यतिखेर हामीले चाहिँ पढेको आधारमा बोल्नुपर्छ। जननायक बिपी कोइरालालाई पढेर चिनेको, अरूले बताएर जानेको, यद्यपि हामीहरूको पुस्ताको नेपाली कङ्ग्रेसमा काम गर्ने प्राय सबैको सबभन्दा ठुलो प्रभाव उहाँको छ भन्दै गर्दा अतिशयोक्ति हुँदैन, तर पनि उहाँलाई भेट्न पाएनौँ किनकि हामी 5-6 वर्षको हुँदै गर्दा उहाँ स्वर्गवास हुनुभयो। गणेश मानजी र किशुनजीलाई पनि देखेको हो, एक दुईवटा कार्यक्रममा सँगै उहाँहरूको कुरा सुन्ने मौका पाएको हो, थोरै थोरै कार्यक्रमहरूमा, तर नजिकबाट सँगै काम गर्ने सङ्गत गर्ने मौका पाएको होइन। तर गिरिजाप्रसाद कोइरालासँग चाहिँ एक प्रकारले शिक्षित, दीक्षित, प्रशिक्षित सबै हुने मौका पाएको। त्यसरी गिरिजाप्रसाद कोइरालाको बारेमा मात्रै चाहिँ स्मृतिको खुत्रुकामा यति धेरै कुराहरू छ, सानसाना कुरा, लडेको कुरा, भिडेको कुरा, जुधेको कुरा, बा जस्तो कतिपय कुराहरूमा चाहिँ मागेको कुरा, कतिपय कुराहरू चित्त दुखाएको कुरा, धेरै कुराहरू सिकेको कुरा, धेरै कुराहरू उहाँको निर्देशन मानेर लागेको कुराहरू, यति धेरै कुरा छ। यो अग्रजहरू अगाडिको वक्ताले भन्नुभएको जस्तै आफूले भोगेको कुरा, सङ्गत गरेको कुराको आधारमा घन्टौँसम्म बोल्न सक्ने कुरा कुनै नेताको बारेमा हुन्छ भने गिरिजाप्रसाद कोइरालाको बारेमा मात्रै म र मेरो पुस्ताको साथीहरूको हुने रहेछ। त्यसै मेरो आफ्नो निजी अनुभवहरूको प्रभाव त आफ्नो ठाउँमा सधैँ छ, त्यसैले कतिपय कुराहरू अलिकति आग्रहपूर्ण पनि होला, एकदमै धेरै सङ्गत पनि गरेको, प्रभाव पनि परेको हुनाले गर्दा त्यसबाट पनि मुक्त भएर मलाई लागेको छोटकरीमा 3 कुराहरू म एउटामा राख्न चाहन्छु। 2060 सालतिर अर्थात् आजभन्दा करिब करिब 20 वर्ष अगाडि त्यो क्षणमा हामी फर्केर हेऱ्यौँ भनेदेखि पनि नेपालको राजनीतिको 3 आयामहरू, एउटा विचारभन्दा हतियार ठुलो र हिंसाको राजनीति अनिवार्य शर्त हो भन्ने एउटा पक्ष, त्यसको नेतृत्व माओवादीले गर्थ्यो, जहाँ नागरिक स्वतन्त्रताको लागि कुनै पनि ठाउँ थिएन, अर्थात् नागरिकको स्वतन्त्रता प्रकारान्तरले एउटा दल वा चाहिँ विचारसँग नियन्त्रित हुन्थ्यो। अर्को आयाम, अर्को पक्ष थियो जसले प्रभुसत्ता नै नागरिकमा छैन भन्ने मान्थ्यो, अर्थात् नागरिकको स्वतन्त्रतालाई मान्दैन थियो, अझैले त पूर्ण रूपमा इन्कार गर्थ्यो। प्रभुसत्ता एउटा व्यक्तिमा वा राजामा निहित थियो भनेर मान्थ्यो, त्यसले नागरिक स्वतन्त्रतालाई मान्दैन थियो। र अर्को तेस्रो पक्ष थियो जसको अरू बाँकेका जति हामीले कुरा गऱ्यौँ भने त्यो त्यसको एक्सटेन्सन हो वा त्यसको व्याख्या हो, त्यसको केन्द्रमा के थियो, नागरिक सर्वोपरि हो, नागरिकबाटै निस्तृत भएर सबै कुराहरू आउँछ, नागरिकको स्वतन्त्रता नै सर्वोच्च सार्वभौम कुरा हो, अरू बाँकेका कुराहरू सबै त्यसलाई व्यवस्थित गर्नका निम्ति, त्यसलाई सञ्चालन गर्नका निम्ति सृजना भएका, सत्तामा सृजना भएका अरू संरचनाहरू, केन्द्र भनेको नागरिकको स्वतन्त्रता भन्ने ठान्थ्यो। त्यो पक्ष वा त्यो समूहको सर्वमान्य नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। आज हामी जुन संविधानको चर्चा गरिरहेका छौँ, जुन नागरिक स्वतन्त्रता जुन संविधानले सुरक्षित गरेको कुरामा पनि कतिपय संशयहरू छन्, तर पनि आधार के हो त, यो संविधान हो, यो संविधानभित्र जे कुरा लिपिबद्ध भएको छ, त्यो बेलामा त्यो त्रिकोणात्मक जुन सङ्घर्ष थियो, सङ्घर्षमा गिरिजाप्रसादले नेतृत्व गर्नुभएको मोर्चा विजयी भयो, त्यसैले यसको सर्वमान्य नेता गिरिजाप्रसाद कोइराला, जसको मोर्चा विजयी भएर लेखिएको यो संविधान हो, जसको आधारमा आज हाम्रो राज्य व्यवस्था चलिरहेको छ, आज हामीहरू चलिरहेका छौँ। त्यसरी गिरिजाप्रसाद कोइरालालाई सम्झँदै गर्दाखेरि म यो शान्तिभन्दा पनि अगाडि मलाई लाग्छ यो संविधान, यो व्यवस्था, खास गरी नागरिक स्वतन्त्रतालाई आजको नेपालको समकालीन राजनीतिको केन्द्रीय आज यो विषय वा यसको भ्याल्यु यो बनाउने विषयको सन्दर्भमा गिरिजाप्रसाद कोइरालालाई हामीले यसरी सम्झने हो भन्ने लाग्छ। यद्यपि अघि नै अग्रजले चर्चा गरिसक्नुभयो, नेपाली कङ्ग्रेससँग आबद्ध भएको हामी जसले गिरिजाप्रसादलाई यसरी मान्दछौँ, हामीले यसलाई के मानिराख्नु पऱ्यो भने नागरिक स्वतन्त्रता संविधानले लिपिबद्ध गरेको छ वा त्यस त्यो नै केन्द्रीय कुरा छ। तर अघि चर्चा भइसक्यो कि बेला बेलामा कति सजिलोसँग कहिले कुनै एउटा अमुक दलको अमुक नेताले, कहिले व्यवस्थापिका संसद जस्तो सर्वोच्च जनप्रतिनिधिको संस्थाको नेताले, कहिलेकाहीँ अनायास मैले गल्ती गरेँ भनेर भनेको कुरा हामीले हेऱ्यौँ भने पनि मनभित्र कता कता त्यो नागरिक स्वतन्त्रताप्रतिको लगाव वा त्योप्रतिको स्वामित्व चाहिँ त्यो भित्रैबाट छैन भन्ने कुरा चाहिँ पटक पटकको अभिव्यक्तिहरूबाट कहिले कहाँ प्रकट हुन्छ।
यसले देखाउँछ कि कुनै पनि बेलामा मौका पायो भने अवसर आयो भने वो अप्ठ्यारो आयो भने नागरिक स्वतन्त्रतालाई जसरी हामी मान्दछौँ त्यसैगरी सबैले बराबर मानेको होइन रहेछ है भन्ने कुरातर्फ हामीहरू सचेत रहनुपर्छ होला आजको दिनमा यसरी सम्झनुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा शान्तिसँगै जोडिएको प्रसङ्ग हो। हामीहरू थुप्रै यहाँ साथीहरू जम्मा भएका छौँ त्यो बेलामा विद्यार्थी राजनीतिमा काम गरेको यहाँ अझै हामीलाई पनि अझै प्रेरित गर्ने दाईहरू अग्रज दाईहरू पछाडि हुनुहुन्छ। त्यो बेलामा प्रेस हामी कुनै अलग्गै थियौँ हामी एउटै थियौँ आन्दोलनको एउटै मोर्चामा थियौँ उहाँहरूले नै हामीलाई धेरै हदसम्म प्रेरित गर्नुहुन्थ्यो। त्यो बेलामा हामीहरू देशैभरि घुम्न जाँदै गर्दाको परिस्थिति अहिले उहाँहरूले अघि मान्य राम्ररी खतिवटा पनि भन्नुभयो कस्तो अवस्था थियो हामी सम्झन्छौँ। हामी त्यसबाट सुविचारी ढङ्गबाट त्यसबाट बाहिर निस्कन चाहेकै हो जसलाई हामीले शान्ति प्रक्रिया भनेर भन्यौँ। गिरिजाप्रसाद कोइराला त्यसको पनि नआएको त्यसको पनि केही विषयहरू हामीले टुङ्ग्याएका छैनौँ जस्तो अहिले हामी टुङ्ग्याउने चरणमा छौँ। हामीले यो गिरिजाप्रसादलाई मान्छौँ भनेर भन्दै जाने तर त्यसलाई टुङ्ग्यानौँ भने त्यहाँनिर पनि हाम्रो मान्ने कुरा पनि अपुरो हुन्छ भन्ने लाग्छ। शान्ति प्रक्रियाको खास गरिकन सङ्क्रमणकालीन न्यायसँग जोडिएका केही विषयहरू छन् जुन विषयका सन्दर्भमा हामीहरू एकदम प्रष्ट हुनुपर्छ। पहिलो कुरा हामी सुविचारी ढङ्गबाट सचेततापूर्वक जसले शान्ति प्रक्रिया प्रारम्भ गऱ्यौँ यो विषय हामी सबैको विषय हो। कुनै हामी यो शान्ति प्रक्रिया खास गरी नेपाली कङ्ग्रेसका लागि त हामी यसलाई हामीले सुरुवात गरेको भनेर हामी भन्छौँ हुनै पनि त्यसले यसलाई टुङ्ग्याउने मुख्य जिम्मेवारी पनि हाम्रो हो र शान्ति प्रक्रियामा सहभागी भएको नेपालको अन्य राजनीतिक दलहरू चाहे हिजो हामीसँगै रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय सङ्कीर्णता वा तत्कालको नाफाबाट घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो निम्ति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ र यो अन्यायपूर्ण पनि हुन्छ त्यसैले यसलाई अहिले हामीले टुङ्ग्याउनु पर्नेछ। र तेस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले समयको महत्त्वलाई पनि बुझ्नुपर्नेछ मैले अघि भने तर सँगसँगै के पनि बुझ्नुपर्ने छ भने सङ्क्रमणकालीन न्यायको विषयलाई टुङ्ग्याउँदै गर्दाखेरि यदि हामीले द्वन्द्वबाट पीडित भएकोहरूको भावनालाई फेरि सम्मान गर्न सकेनौँ सम्बोधन गर्न सकेनौँ टुङ्ग्याउनुपर्छ भन्ने नाममा जबरजस्ती उनीहरूले बोक्नै पर्छ भारी भन्नेतिर लाग्यौँ उसले यसलाई मानेन स्वीकार गरेनन् भने पनि हामी अप्ठ्यारोमै पर्छौँ। हामीले यसमा पनि ध्यान दिनुपर्नेछ र यो विषय शान्ति प्रक्रियाको विषय चाहिँ यद्यपि हाम्रो विषय हो सार्वभौम नेपालको हाम्रो सीमाभित्रको विषय हो तर हामीले चाहे पनि नचाहे पनि हामीले मन पराए पनि मन नपराए पनि यो विषयहरू केवल हाम्रा मात्र विषयहरू होइन यो कतिपय अन्तर्राष्ट्रिय कानुनसँग जोडेका विषयहरू पनि छन्। त्यस कारणले गर्दा हामीले टुङ्ग्याउँदै गर्दाखेरि हामीलाई ठिक लागेर मात्र हुँदैन संसारमा जुन मान्यताहरूमा हामी विश्वास गर्छौँ त्यसको कसीमा यो ठिक देखिन्छ कि देखिँदैन भन्ने कुरातर्फ पनि हामीले ध्यान दिनुपर्नेछ हामीले टुङ्ग्याउनु पर्नेछ। हामी सबै मिलेर एक ठाउँ उभिएर यसमा काम गर्नुपर्नेछ। यो पक्ष त्यो पक्ष नबनिकन म त नेकपा एमालेलाई पनि आग्रह गर्छु यो बेलामा हामी त्यो नबनिकन कङ्ग्रेस एमाले माओवादी सबै हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउनु पर्नेछ र हामीले केन्द्रमा चाहिँ द्वन्द्वबाट पीडित भएकाहरू जसले आफ्नो परिवारजन गुमाएका छन् उनीहरूको भावनालाई सम्मान गर्ने गरिकन सम्बोधन गर्ने गरिकन उनीहरूले पनि यसलाई मान्ने गरिकन हामीले टुङ्ग्याउनु पर्नेछ र हामीले टुङ्ग्याएको कुरा अन्तर्राष्ट्रिय समुदायको अगाडि हामी सबैले एक ठाउँ उभिएर यो मान्यताको आधारमा हामीले यसलाई टुङ्ग्याएका छौँ भनेर भन्नुपर्छ। सङ्क्रमणकालीन न्यायको विषय टुङ्ग्याउँदै गर्दाखेरि मात्रै हामीले गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको शान्ति प्रक्रियाको विषयलाई टुङ्ग्याएका हुन्छौँ। र मेरो तेस्रो र अन्तिम कुरा भनेको चाहिँ त्यही 1967 सालको सेरोफेरोमा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभएको आन्दोलनको एउटा अभियन्ता सदस्यको रूपमा हामी पनि देशैभरि दौडिन्थ्यौँ। म त्यो बेलाको अर्थतन्त्र र अहिलेको अर्थतन्त्र तुलना गर्छु त्यो बेलाको आर्थिक गतिविधि र अहिलेको आर्थिक गतिविधि तुलना गर्छु। अहिले हामी जुन तथ्याङ्कहरू भन्छौँ चाहे त्यो विदेशी मुद्राको सञ्चितको कुरा होला चाहे हाम्रो प्रिपरेसनमा हामीले कति आय गर्छौँ भन्ने कुरा होला आय व्ययको कुरा होला व्यापार घाटाको कुरा होला सबै कुराहरूको तथ्याङ्कले एकातिर छोडिदिउँ तर म के म भन्न सक्छु भने त्यो 1960 सालतिर 10 जना मान्छे ऱ्यान्डमली काठमाडौँमा होला वा पहाडमा होला मधेसमा भेट्दै गर्दाखेरि 10 जनामध्ये 8 जना अझ खास गरिकन तन्नेरीहरूलाई त्यो बेलामा देशको अवस्थाको बारेमा तपाईँलाई कस्तो लाग्छ भनेर सोधेको भए त्यसरी नै प्रश्न गरेको भए चिन्ताजनक छ भनेर उसले भन्थ्यो 10मा अझ 10 भन्थ्यो होला तर 10मा 8 जनाले के भन्थ्यो भने भविष्यप्रति तपाईँ कति आशावादी हुनुहुन्छ भन्दै गर्दा म एकदम आशावादी छु भनेर भन्थ्यो।
किनकि उसले हामीलाई उसले हामी त्यो होप दिइरहेका थियौँ। उसले हामी के भन्दै थियौँ भनेदेखि पनि काङ्ग्रेस छ, सात दल छ, हामी छौँ, आन्दोलन छ, आन्दोलन सफल हुन्छ, अब हामी शान्ति प्रक्रियामा जाँदैछौँ, यो टुङ्गी आउँछ, त्यसपछि देशमा शान्ति आउँछ, संविधान सभा आउँछ, नयाँ संविधान आउँछ, त्यसपछि उज्यालो आउँछ भनेर भन्दै थियौँ। पर उज्यालो छ, त्यो पर उज्यालो छ, त्यसले प्रकाश पनि दिन्छ, रात पनि दिन्छ, ताप पनि दिन्छ भनेर उसलाई हामीले उत्साहित बनाएका थियौँ। एउटा भरोसा थियो, एउटा विश्वास थियो। तथ्याङ्कहरू त्योभन्दा अहिले तुलना गरेर राखेर सुध्रेको कुरा बताउन सकिएला, तर दुःखका साथ भन्छु, अहिले बाहिर यहीँ ऱ्यान्डमली गएर मधेस पहाड हिमाल काठमाडौँ कतै गएर दसजना तन्दिरलाई भेटेर सोध्यो भने दसका दस मान्छेले आजको अवस्था त खतम छ भन्छ भन्छ, भोलिको बारेमा आशावादी छौ भनेर भन्यो भने झुकिएर एकजनाले भन्यो भने हो, नभए दसका दसले छैन भनेर भन्छ। प्रत्येक मान्छे आत्तिएको छ, खास गरी तन्दिरहरू आत्तिएका छन्, ठाउँ छोडेर जान चाहिरहेका छन्, हुल्का हुल छोडेर जान चाहिरहेका छन्। बस्नेहरूले बाहिर भनेका छैनन्, तर एक्लै साँच्चैकै खुलेर कुरा गर्ने वातावरण बनाइदियो भने बसेर गल्ती पो गर्यो कि भन्ने ठान्न थालेका छन्। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको आन्दोलन 2060 सालमा एकातिर माओवादीको हिडुल गर्न नपाउने निषेधाज्ञा, एकातिर राजाको सेना र प्रहरीको निषेधाज्ञाको बिचमा हामीले काम गर्दै गर्दाखेरि पनि हामी मान्छेहरूलाई आशावादी बनाउन सकिरहेका थियौँ। आज हाम्रो सरकार छ, भरे भोलि हाम्रो साथीहरू सबै गएर हाम्रो माथि केन्द्रदेखि सङ्घ प्रदेशसम्म हाम्रो सरकार छ, 300 भन्दा बढी ठाउँमा हाम्रो स्थानीय सरकार छ, अझ गठबन्धन जोड्यो भने त सरकारै सरकार हाम्रो छ। अब हामीले कसैलाई दोष दिएर पाउँदैनौँ। हिजो हिसाब किताब संसदमा भयो, सक्यो, हिजो सजिलो थियो, सांसदहरूको हिसाब किताब मिलायौँ, बहुमतको लाइन नाग्यो, हाम्रो सरकार बन्यो। तर हिजोबाट घडीको सुई चल्न सुरु भएको छ, अब हिसाब किताब जनताले राख्छ, नागरिकले राख्छ। त्यो हिसाब किताबमा हामी खरो उत्रन सक्यौँ, पास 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 भन्दै नागरिकले हिसाब किताब पास पास भन्दै गयो, 10 पटक निराश भएको मान्छेको सङ्ख्या घटाउँदै 9, 8, 7, 6 बनाउँदै बनाउँदै ल्याउन सक्यौँ, दिन प्रतिदिन हुँदै गयो, हामी सफल भयौँ। 60 सालमा गिरिजाप्रसाद कोइरालाले हामीलाई आन्दोलन हुँदै गर्दा यस्तो दिन आउँछ भनेर हामीले भनेको वा हामीले त्यसलाई बतायौँ, त्यो बाटोतिर गयो, तर सबै कुरा भयो, तर सबै तन्दिरहरू यो ठाउँ छोड्नुपर्छ, देश छोड्नुपर्छ भन्ने अवस्था चाहिँ बदल्न सकेनौँ भने हामी असफल भयौँ। र त्यो चाहिँ हामीले त्यो बेलामा हाम्रो नेता गिरिजाप्रसाद कोइराला मैले किन यो भनिरहेको छु भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वबाट हामीले शान्ति प्रक्रिया सुरु गऱ्यौँ, यो राजनीतिक प्रणाली सबै कुरा ठिकठाक छ त, अब त ठिक भयो त, तर हामीले डेलिभर गर्न सकेनौँ, परिणाम दिन सकेनौँ, यी तन्दिरहरूलाई आशावादी बनाउन सकेनौँ, यही केही हुन्छ भन्ने बनाउन सकेनौँ, आजभन्दा भोलि राम्रो हुन्छ भन्ने बनाउन सकेनौँ भनेदेखि भने हामीहरू त्यो कुरामा असफल हुन्छ। यसका निम्ति पनि फर्किने ठाउँ छ, गिरिजाप्रसादमै छ, र त्यो भनेको नेपालले, खास गरी नेपाली काङ्ग्रेसले, हामी सबैले गिरिजाप्रसादलाई नागरिक स्वतन्त्रतामा सम्झेका छौँ, शान्ति प्रक्रियामा सम्झेका छौँ, तर एउटा अन्याय गरेका छौँ भन्ने लाग्छ मलाई। हामीले गिरिजाप्रसादले लिएको आर्थिक नीतिलाई हामीले अन्डरएस्टिमेट गर्ने गरेका छौँ। आज यत्रो सबै कुराको बावजुद पनि नेपालको इकोनोमी केही कारणले टिकेको छ भने त्यही 48 सालदेखि 51 साल, त्यही 3 वर्ष, 3 वर्षमा गिरिजाप्रसादको नेतृत्वमा रहेको सरकारले लिएको, गिरिजाप्रसादको पोलिटिकल लिडरसिप बनाउँदै गर्दा लिएका इकोनोमिक पोलिसीहरू, डिसिजन्सहरू, एक्सनहरू, त्यसको प्रभावमा टेकेका छौँ। मैले प्रोजेक्ट गभर्मेन्ट भनेर काम गर्ने क्रममा त्यो बेलामा काम गरेका केही प्रबुद्ध व्यक्तिहरूसँग, त्यो पनि सरकारभन्दा बाहिर काम गरेका व्यक्तिहरूसँग भेट्न जाँदै गर्दाखेरि मैले अनुमानै थिएन, तपाईँले नेपालमा काम गरेका मध्ये खास गरेको नेपालको इकोनोमी बुझेको र खास गरिकन यसमा काम गर्नुभएको कुन कुन नेताहरूसँग भयो, उहाँले सबै प्रधानमन्त्रीसँग काम गर्नु, एक थोबा नरोकिकन उहाँले मलाई एक शब्द नहोल भनेकन गिरिजाप्रसाद भन्ने उत्तर दिएको म सम्झन्छु। किन भन्दै गर्दा उहाँले के भन्नुहुन्थ्यो भने गिरिजाप्रसादले हामीहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि त्यो बेलामा भर्खर इन्डिया पनि ओपन अप हुँदै थियो, त्यत्रो ठुलो क्राइसिस पछाडि, र एउटै कुरा भन्नुहुन्थ्यो, मलाई लामो कुरा गर्दै गरेपछि मलाई धेरै लामो कुरा नगर, मलाई भन यो पोलिसीको माध्यमबाट हामी भारतभन्दा चाँडो धनी हुन्छ कि हुँदैन, हामी त्योभन्दा छिटो प्रगति गर्छौँ कि गर्दैनौँ, मलाई यति कुरा भन, कसरी गर्छौँ ल भन। पोलिटिकल लिडरसिपले पोलिटिकल चोइस राख्दै गर्दाखेरि के का लागि भन्ने कुरामा प्रश्न भयो, किन गर्ने प्रश्न भयो भनेदेखि पनि धेरै कुरा आफै मिल्दै जान्छ। त्यो 48 सालदेखि 51 सालसम्मको जसलाई हामी सबभन्दा बढी चाहिँ हामी गाली गर्ने गर्छौँ, त्यो समय अवधिलाई कतिपय कमजोरीहरू छन्, त्यस्तो सिक्ने कुराहरू पनि छन्, तर नेपाल अहिलेको सरकारले 48 देखि 51 गरेको जस्तै 8 वर्ष
खास गरिकन लामो समयदेखि नेपालको रिफर्म गभर्नेन्सको रिफर्म इकोनोमिक रिफर्महरू जुन अड्केर बसेको छ त्यसलाई खुल्योस्। त्यो त्यो भनेको के भने नागरिकमाथि विश्वास गरोस्। सरकारले नागरिक पाल्ने होइन, नागरिकले सरकार पालिदिन्छ नागरिकमाथि विश्वास गर्यो भने। नागरिकले ठेक दिन्छ, त्यो नागरिकले 48 सालमा नागरिकको स्वतन्त्रता विश्वास नगरेको भए 51 सालमा मनमोहन अधिकारी आएर श्रद्धेय स्वर्गीय मनमोहन अधिकारी विथ ड्यु रेस्पेक्ट उहाँ आएर वृद्ध भत्ता 100 रुपियाँ बाँड्छु भन्दै गर्दाखेरि सरकारको खुत्रुकेमा 36 अरब राजस्व थियो, जबकि गिरिजाप्रसाद प्रधानमन्त्री कुर्सीमा बस्दै गर्दा 12 अरब मात्रै थियो। त्यो 36-12 अरब बस्दै गर्दाखेरिको सार्वजनिक ऋण कति थियो? सरकारले त्यो बजेटबाट ऋण कति सामो ब्याज कति तिर्नु पर्थ्यो? तर त्यही 3 वर्षभित्रमा सामो ब्याज तिर्नुपर्ने घटेर हामी सँगसँगै चाहिँ हामी करिब 36 अरब हुँदै गर्दाखेरिको बल्ल नागरिकलाई विश्वास गर्ने नीति लिएको कारणले गर्दा खुत्रुकेमा पैसा बढ्यो, जसको कारणले गर्दाखेरि सरकार बलियो भएर सरकारले म नागरिक पाल्छु भन्ने आँट गर्न सक्यो। विश्वास नागरिकमाथि गर्ने हो, नागरिकको स्वतन्त्रतामाथि गर्ने हो, उसको आर्थिक अधिकारमाथि गर्ने हो। यो बाटो देखाएर जानुभएको हामी यसलाई बिर्सिरहेका छौँ। यो कुरालाई हामीले सम्झ्यौँ र अझ नेपाललाई अझ बढी ओपन, अझ बढी खुल्ला, अझ बढी विश्वास, नागरिकमाथि विश्वास, उसको अधिकारमाथि विश्वास, अझ बढी वातावरण बनाइदियो, अझ बढी प्रतिस्पर्धाको वातावरण बनाइदियो भने मलाई विश्वास छ हामी केही समयभित्र फेरि नेपाललाई ट्र्याकमा राख्न सक्छौँ। यति कुरा हाम्रो डेमोक्रेसीलाई ठिक ठाउँमा राख्यौँ, हाम्रो पिस प्रोसेसलाई हामीले टुङ्ग्यायौँ र खास गरिकन हाम्रो इकोनोमी र नागरिकहरूले पाउने रिटर्नलाई ठिक ढङ्गले लिएर जान सक्यौँ भनेदेखि भने गिरिजाप्रसाद कोइरालामाथिको हाम्रो जेनेरेसनले गर्ने सबभन्दा ठुलो श्रद्धाञ्जली त्यही नै हुन्छ। म यही कुरा राख्दै अहिले तारादाले उठाउनु भएको एउटा सन्दर्भ, त्यो सन्दर्भमा खालि यति मात्रै भन्छु, ठिक कुरा उठाउनु भएको छ। हामी अहिले एउटा क्यालेन्डर बनाउँदैछौँ दाइ, जसबाट हामीले यो यस्तो खालको स्मृति जन्म जयन्ती कुन कुनलाई कसरी कसरी कुन कुन तहबाट मनाउने भनेर एउटा 5 वर्षकै मतलब एन्युअल क्यालेन्डरै बनाएर जसले गर्दाखेरि पार्टीभित्र सबै साथीभाइले सबै युनिटहरूलाई काम गर्ने एउटा आधार बनाउँछु भनेर काम गर्दैछौँ। We'll be right back.